ओम नमो सिद्धाय। म श्री पञ्च सत्य सनातन। मानवतावादको प्रचार योजना राजा जयपृथ्वी बहादुर सिंहले सन् 1930 जनवरी 14 मानववादी क्लब बेङ्गलोरमा दिनुभएको प्रवचन। मानवतावाद भनेको सम्पूर्ण मानवका निम्ति सुहाउँदो, मिल्दो र अपनाउन एवं प्रयोग गर्न सकिने सिद्धान्त हो। यसलाई कुनै जात, वर्ग, सम्प्रदाय, समूह, राष्ट्रियता वा देश विशेषको भेदभाव नगरी स्वीकार गर्न सकिन्छ। मैले बुझेको कुरा यही हो र अरूलाई पनि मैले यही कुरा बुझाउने प्रयत्न गरेको छु। मानवतावाद पुस्तक 3 भागमा विभाजित छ र वितरणका लागि यहाँ टेबलमा मौजुद छ। मैले ती तीनै भागको मूल्य 3 रुपैयाँ मात्र लिने निर्णय गरेको छु। पुस्तकमा उल्लेखित आदर्शहरूको प्रचार गर्ने हेतुले नै मैले मानवतावादी क्लबको स्थापना गरेको हुँ, किनभने मानवतावाद सम्पूर्ण मानवका लागि उपयोगी छ र भारतवासीहरूका लागि त अझ खास चासोको विषय छ। तपाईहरूलाई लागेका होला मानवतावाद भनेको के हो र यो कसरी भारतवासीहरूका लागि विशेष रूपमा उपयोगी छ। यसैगरी मानवतावाद सम्पूर्ण मानवका लागि किन आवश्यक र उपयोगी छ भन्ने कुरा पनि लागेको होला। सर्वप्रथम म यसै विषयमा केही कुरा प्रस्ट्याउन चाहन्छु। मानवको आदर्श मानिस मात्रका अनगिन्ती दुःख र तिनीहरूको निराकरणका उपाय पत्ता लगाउनु भन्दा न त बढी छ न त कम नै। यो किताब पनि मानव कष्टको खोजीबाट प्रारम्भ भएको छ र तिनको निराकरणका निम्ति सुझावहरू दिएर समाप्त भएको छ। मानव मात्रका दुःख या विपत्तिहरूलाई सामाजिक, धार्मिक, राजनीतिक, शारीरिक, मानसिक आदि विभिन्न भागमा वर्गीकरण गरेर अनेक उपशीर्षकमा देखाउन पनि नसकिने होइन। तर निष्कर्ष के हो भने मानव जीवनमा आघात पुर्याउनु, असुविधा पुर्याउनु वा जीवनलाई दुःखमय बनाइदिनु नै मानव कष्ट हो। अनि मानवतावाद भनेको यी सबै कष्टको निराकरण गरी सुख सुविधाका साथ जीवन संरक्षण गर्ने उपाय हो। जहाँसम्म मैले बुझेको छु, भौतिक जगतका सारा सङ्घर्ष भौतिक सुख सुविधाको खोजीका निम्ति भइरहेका छन् र आध्यात्मिक जगतको सङ्घर्ष पनि त्यही उद्देश्यका निम्ति धर्मलाई आधार मानेर चलिरहेको छ। यति मात्र पनि होइन, आध्यात्मिक सङ्घर्षले त यस लोकमा र परलोकमा समेत सुखको आकांक्षा राखिएको छ। यसैले सम्पूर्ण मानव जातिको लक्ष्य के देखिन्छ भने जीवनको संरक्षण तथा सुख सुविधाको प्राप्तिका लागि यस लोक र परलोकको समेत विचार गर्नु। मानिस चाहे आस्तिक होस्, चाहे नास्तिक होस्, वैज्ञानिक होस्, सबैको लक्ष्य यही नै हुन्छ। अब यसमा एउटै कुरा के फरक छ भने यी सबैको लक्ष्य केवल सामान्य आन्तरिक प्रेरणाद्वारा आत्मसंरक्षणका लागि काम गर्नु हो भने मानवतावादको लक्ष्य चाहिँ जीवन संरक्षणको कार्यलाई प्रमुखता दिएर राम्रो सुझबुझका साथ सुख सुविधाको खोजीमा अगाडि बढ्नु हो। मानवमा अन्य प्राणीमा भन्दा बढी तर्क र विचार आदान प्रदान गर्न सक्ने क्षमता हुन्छ। यसैले विज्ञान, धर्म, समाजशास्त्र यथार्थ निष्कर्षमा पुगी उसले यस क्लबले राखेका लक्ष्य अनुरूपकै बाटो पहिल्याउन सक्दछ। यस स्थितिमा मानिसले जीवनको संरक्षण एवं सुख सुविधाको प्राप्तिका लागि प्रयत्न गर्न चाहन्छ र जीवन संरक्षण गर्नेतर्फ अगाडि बढ्दछ भने उसले मानवतावाद प्रति विश्वास र यसको अभ्यास गर्नुपर्छ भन्ने कुरा पनि निर्विवाद छ। अब एउटै कुरो बाँकी के रह्यो भने सर्वसाधारण जनताको ध्यान मानवताप्रति कसरी खिच्न सकिन्छ। मानवीय प्रकृतिको मूलभूत विशेषता के छ भने धार्मिक विषयमा होस् वा विधि व्यवहारको कुरामा जहाँ पनि सिलसिलाबद्ध प्रचार एवं सुसङ्गठित रूपबाट गरिएको प्रचारले के गर्न सक्दो रहेछ भन्ने कुरा त हामी सबैको बोल्सेविक क्रान्तिबाट पनि अनुमान गर्न सक्छौँ। मानिसहरूलाई क्रान्ति गर्न र लड्नका लागि कसरी तम्स्याइएको छ भन्ने मर्नु र बाँच्नुको कुनै ठेगाना छैन। तापनि काल्पनिक सुख सुविधाको प्राप्तिका निम्ति मानिस तम्सिएका छन्। यसैले कुन कुरा सजिलैसँग बुझ्न सकिन्छ भने जनताको हृदयमा क्रान्तिको ज्वाला दन्किएपछि सम्पूर्ण मानव समाजलाई खत्तम नपारी त्यो निभ्दैन।
समाजमा जब क्रान्तिकारी विचारधाराले जरो गाड्दै जान्छ त्यस बखत संसारका प्रत्येक व्यक्ति ज्यानको बाजी लगाएर पनि आफ्नो भाग्यरेखा कोर्न तम्सन्छन्। यस्तो स्थितिमा मानिसहरू केवल आँखा चिम्लेर यसतर्फ लाग्दछन्। त्यस्तो त शक्तिशाली एवं सम्पन्न मानिसको दुष्ट शासनले सर्वसाधारण मानिसको सहनशीलतालाई विचलित पारेर विद्रोह गराउनु सक्छ भन्ने कुरालाई म अस्वीकार गर्दिन। यस्तो स्थितिमा शोषित वा पीडित मानिसले यस्ता दबाउबाट मुक्ति पाउन अनेक बाटो खोज्नु नै पर्छ। यी उपाय र तरिकाहरू जहिले पनि दुई प्रकारका हुन्छन्। एउटा तरिका हो तुरुन्तै हिंसक मुकाबिल गर्नु र आफूलाई सताउने मानिसलाई मार्नु कि आफै मर्नु वा दुवै मर्नु। यस प्रकारको युक्ति प्राय पशुहरूका निम्ति उपयुक्त हुन्छ। यसैले यसलाई म पाशविक प्रयोग भन्दछु। अर्को प्रयोग वा युक्ति चाहिँ विवेकपूर्ण हुन्छ, जसबाट अत्याचारीले आफ्नो प्रवृत्ति र आचरणलाई बिना कुनै खतरा परिवर्तन गर्दछ। यस्तो तरिकालाई नै म मानवीय तरिका भन्दछु र यसैलाई अपनाउनु पर्दछ भनेर मैले युरोपमा दिएका प्रवचनहरूमा पनि भन्दै आएको छु। म मान्दछु परिवर्तन ल्याउनु त्यति सजिलो छैन। खास गरेर धर्मान्धहरू र धनान्धहरूमा सजिलै परिवर्तन आउन सक्दैन। तर हामी पशु झैँ हिंसक शक्तिको प्रयासबाट मात्रै आफ्नो उद्देश्य पूरा गर्न सक्ने प्राणी होइनौँ। हामी त मानव हौँ। हामीमा छलफलद्वारा निष्कर्ष निकाल्न सक्ने क्षमता छ। यो शक्ति पशुमा हुँदैन। यहाँहरूलाई थाहै छ, यही शक्तिका भरमा नै मानिसले बिना पाशविक शक्तिको प्रयोग ठुला ठुला चमत्कारपूर्ण आविष्कारहरू र खोजहरू गरिरहेको छ। तसर्थ यही मानव क्षमताको आधारमा हामीहरूले दिलो ज्यानले काम गर्न थाल्ने हो भने गलत बाटामा लागेका मानिसलाई पनि पुनः सही बाटामा ल्याउन सफल हुनेछौँ। यसमा कुनै दुविधा छैन। हामीले क्लबको गठन गर्दा आम जनतामा विद्यमान मानवीय दृष्टिकोणलाई राम्रोसँग हेरेका छौँ र जीवन संरक्षण एवं सुख सुविधाको उपभोग नै हर प्राणीको अन्तिम उद्देश्य हो भन्ने कुरा राम्रोसँग बुझेका छौँ। केवल शान्ति, एकता र सहयोगात्मक भावनाद्वारा नै हामीले चिताएको एकता र सहयोग पाउन सकिन्छ भन्ने कुरा स्पष्ट हुन्छ। अब म उक्त प्रयासलाई सफल पार्न पूरा गर्नुपर्ने शर्तहरू उल्लेख गर्दछु। 1. क. धर्म सम्बन्धी झैझगडाको अन्त्य हुनुपर्दछ। ख. विभिन्न वर्गका मानिसहरूका बीच बिरानो वा पराइपना भन्ने कुरा हराउनु पर्दछ। 2. क. विरोध र ईर्ष्यालु स्वभावलाई आपसी सद्भावना र सम्मान स्वार्थको अभिवृद्धिद्वारा समाप्त पार्नुपर्दछ। ख. जात भात र वर्गभेदको दृष्टिलाई सबै मानिस एक हुन् भन्ने भावनाले जित्न सक्नुपर्दछ। 3. क. मानिसलाई यस्तो परिस्थिति प्रदान गर्नुपर्दछ जहाँ उनीहरू कुनै पनि नयाँ विचार र सिद्धान्तलाई अरूको सिद्धान्त र धर्मको अवहेलना नगरी मानव प्रगतिका निम्ति ग्रहण गर्न सकुन्। ख. उनीहरू सच्चा धार्मिक सिद्धान्त र धार्मिक आडम्बर छुट्याउन सक्ने स्थितिमा पुगुन्। ग. सबै मतभेद बिर्सिन सकुन्। घ. कुनै पनि वर्ग, देश वा राष्ट्रले अर्काको हित विपरीत प्राप्त गरेको सफलताको क्षणिकतालाई बुझ्न र सम्झन सकुन्। यी शर्तहरू पूरा गर्न सकेमा नै विश्व शान्ति सम्भव छ। यो कार्य ज्यादै गाह्रो छ, तर असम्भव भने छैन। हामीले सर्वसाधारण जनताको मनोभावना र दृष्टिकोणमा पूरा परिवर्तन ल्याउनु पर्दछ। यसका लागि विश्वव्यापी प्रचार हुनुपर्दछ। यस्तो प्रचार शिक्षण संस्था, सार्वजनिक भाषण, प्रवचन, चलचित्र प्रदर्शन र विभिन्न भाषामा लेखिएका पत्र पत्रिका आदिद्वारा गर्नुपर्दछ। यस प्रकारको प्रचार भनेको एउटा उच्च स्तरीय सुसङ्गठित योजना हो, योग्य र इच्छुक कार्यकर्ताहरूको तयारी हो, एउटा ठुलो आर्थिक समर्थन हो, एउटा अद्भुत बुद्धिको राशि हो र यसैबाट मात्र हामी निरन्तर रूपमा विस्तृत र सघन जनसमूह तयार गर्न सक्दछौँ। मानवतावादी क्लबको प्रचार कार्य सबै प्रकारका साम्प्रदायिक र दलगत प्रचार, प्रवचन र कुराकानीलाई उछिन्न सकिने खालको हुनुपर्दछ। यसको योजना बडो गम्भीर र विशाल छ, यसैले आवश्यकता पनि धेरै छन्। तसर्थ म यस क्लबका सम्पूर्ण सदस्य र सहानुभूति राख्ने सम्पूर्ण महानुभावहरूलाई
मेरो सन्देश विश्वभर पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसो गर्न सकेमा नै हामीले जननेताहरूबाट उत्साहवर्धक समर्थन, धनीहरूबाट आर्थिक सहयोग र बुद्धिजीवीहरूबाट निस्वार्थ सुझाव पाउन र सुन्न सक्नेछौँ। यस तरिकाबाट नै मैले यहाँ भर्खरै उल्लेख गरेका मानवतावादी कुराहरू सफलतापूर्वक कार्यान्वयन हुन सक्नेछन्।